नमस्कार साथीहरू, म रमेश जायसवाल। आज हामी यस भिडियोमा सबभन्दा इम्पोर्टेन्ट सफ्टवेयर जसलाई म्याथमेटिक्सलाई एकदम प्योरली नर्सरीदेखि युनिभर्सिटी लेभलसम्म को पुरा भिजुलाइज गर्ने सफ्टवेयर हो म्याथमेटिका। आज हामी यस भिडियोमा म्याथमेटिका कसरी डाउनलोड गर्ने, यसलाई इन्स्टल कसरी गर्ने र यसको बेसिक कन्सेप्ट के हो, जम्मै कुराको बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने सम्पूर्ण म्याथमेटिक्स टिचरलाई यो भिडियो सेयर गरिदिनु होला, किनकि उहाँसँगले स्कुल लेभलमा युनिभर्सिटी लेभलमा आफूले चाहे अनुसारको कन्टेन्टलाई भिजुलाइज तरिकाले एक्सप्लेनेसन गर्नको लागि यो सफ्टवेयर एकदम इम्पोर्टेन्ट राख्ने। म्याथमेटिकालाई कसरी डाउनलोड गर्ने त्यो इम्पोर्टेन्ट कुरा छ। अब म्याथमेटिका फर्स्ट अफ अल हामी गुगल क्रो खोल्छौँ, माथिको ट्याबमा के लेख्ने, म्याथमेटिका। अब 9, 12, 10 जे छ हामीले सबभन्दा बिगिनरको लागि 9 नै हो, त्यही कारणले म्याथमेटिका 9 फ्री डाउनलोड मैले क्लिक गर्छु। यति गरिसकेपछि फर्स्टमा आउँछ म्याथमेटिका 9.01 फ्री डाउनलोड। ओके, मैले यसमा क्लिक गर्छु। मेरो नेट स्लो छ, अलि स्लो नै जान्छ। यसको लागि नेट अलि फास्ट गर्नु पर्यो। यसरी इन्टरफेस आउँछ म्याथमेटिका 9.01 फ्री डाउनलोड, ठिक छ। त्यसपछि के छ, बेसिक डिस्क्रिप्सनहरू छ, लास्टमा हाम्रो यहाँ के छ, डाउनलोड छ। डाउनलोडमा क्लिक गर्ने, यसरी डाउनलोडमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ। यस्तो इन्टरफेस देखिसके देख्ने बित्तिकै हामी यसलाई डाउन गर्दै के गर्छौँ, क्लिक टु प्रोसेड। फाइनल स्टेज स्टार्टिङ डाउनलोड भइरहेछ, यहाँ लोडिङ भनिरहेछ, यहाँ बी डाउनलोड सिक्योरली। ओके, अब यहाँ गाह्रो कुरा के छ भने, फर्स्ट अफ अल मेरो नेट स्लो छ। कति जिबीको छ, 1.1 जिबीको छ। यहाँ कति डे भरिरहेछ, 1 डे 4 डे जस्तो नेट हुन्छ यदि। अब यस्तो मैले अलरेडी डाउनलोड गरेँ भएकोले यसलाई मैले यहीँ के गर्छु, पोज गर्छु। ओके, त्यसपछि मैले अब म्याथमेटिकाको डिस्क्रिप्सनको बारेमा लाग्छु। आखिर म्याथमेटिका कसले इन्भेन्सन गरेको हो, के गरेको, यसको बेसिक रुल के हो, त्यसको बारेमा मैले डिस्कस गर्नेछु। पहिलो नम्बर, अल फर अ म्याथमेटिका जेल्यु टाउन म्याथमेटिका इज अ मोडर्न टेक्नोलोजी। एउटा के हो, मोडर्न टेक्नोलोजी हो जो कम्प्युटिङ सिस्टम स्पेनिङ मोस्ट एरियाज अफ टेक्निकलको कुरा, कम्प्युटिङ इन्क्लुडिङ न्युरल नेटवर्क्सको कुरा गर्छ, मेकानिक लर्निङको कुरा गर्छ, यसले जम्मै कुराको इमेज प्रोसेसिङको कुरा गर्छ, यसले जस्तो कमान्ड पायो भने ज्योमेट्रीको कुरा गर्छ, डाटा साइन्सको कुरा गर्छ, भिजुलाइजेसनको कुरा गर्छ, एन्ड अदर्सको कुरा गर्छ। द सिस्टम इज युज टु मेनी टेक्निकल साइन्टिफिक इन्जिनियरिङ म्याथमेटिकल एन्ड कम्प्युटिङ फिल्ड, टेक्निक टेक्नोलोजीको कुरा गर्छ, साइन्टिफिकमा काम लाग्छ, इन्जिनियरिङमा काम लाग्छ, म्याथमेटिकलमा काम लाग्छ र कम्प्युटिङ यससँग सम्पूर्ण कम्प्युटिङ डाटा एनालाइसिसतिर पनि काम लाग्छ। हाम्रो म्याथमेटिक्सको रिलेटेड क्षेत्र भएकोले म्याथमेटिक्समा पनि यो काम लाग्ने हो भएको कुराले मैले म्याथमेटिकलको बेसिक रुलहरूको बारेमा आज र कसले कसरी चलाउने भन्ने कुराको बारेमा डिस्कस गर्नेछौँ। इट वाज कन्भिन्स्ड बाई स्टेफेन होल्फ्रमले कन्भिन्स गरेको थियो भने, एन्ड इट इज डेभलप फ्रम होल्फ्रम रिसर्चर। द होल्फ्रम ल्याङ्ग्वेज इज द प्रोग्रामिङ ल्याङ्ग्वेज युज इन म्याथमेटिकल।
ऑल फॉर्म लैंग्वेज हो जो प्रोग्रामिंग लैंग्वेज हो जो मैथमेटिका में यूज होता। इसको अलग बेसिक डिस्क्रिप्शन थी मैं धेरे करेन तेस पच्छी इसको रूल तो रूल जान पर्ने। फर्स्ट नंबर फर्स्ट रूल के सब भाई इंपोर्टेंट रूल ये हो अल कमांड्स स्टार्ट विथ अ कैपिटल लेटर। प्रत्येक कमांड को पहिलो लेटर के होने पर्छ कैपिटल लेटर होने पर्छ। जस्ते एउटा कमांड दिए ग्राफिक को जी के कैपिटल छ पॉइंट साइज को पॉइंट के कैपिटल छ र साइज पॉइंट साइज पॉइंट एउटा कुरा भयो साइज अर्को कुरा भयो। त्यही कारणले पॉइंट पनि को फर्स्ट लेटर कैपिटल हुनु पर्यो साइज को पनि यस के हुनु पर्यो कैपिटल हुनु पर्यो। एउटा ग्रिड लाइन्स ग्रिड को जी कैपिटल छ लाइन्स को एल कैपिटल छ। एक्सिस एक्सिस को पनि यस्तै ए कैपिटल छ ट्रू टी कैपिटल छ साइन एस कैपिटल छ कस सी हुन्छ टेन टी कैपिटल हुनु पर्छ। ओके फर्स्ट रूल सब भन्दा इम्पोर्टेन्ट रूल तपाईहरुले कसैले बताउने वाला छैन यो रूल यो भिडियो सम्पूर्ण मैथमेटिक्स अब सिक्ने आवश्यक रूलहरु चाहिने भएकोले यो रूल यो भिडियो नछुट्टेकन तपाईहरुले हेर्नै पर्छ किनकि मैथमेटिक्स सँग सम्पूर्ण अब सिरीज मैले लिएर आउँछु छु बेसिक देखि मैले स्टार्ट गर्छु। दोस्रो कुरा के छ द आर्गुमेन्ट अफ द फंक्शन इज अलवेज इन्क्लूज बाई बिग ब्रैकेट। जहिले पनि यो फंक्शन स्टार्ट गर्ने देखि देखि यो फंक्शन द आर्गुमेन्ट अफ द फंक्शन इज अलवेज इन्क्लूज बाई बिग ब्रैकेट बाट इन्क्लूज गर्नुपर्छ। फर इक्जाम्पल जस्तै साइन एक्स बिग ब्रैकेट बाट जस्तै एफ एक्स यस्तै गरी द रेंज अफ द फंक्शन इज अलवेज इन्क्लूज बाई कर्ली ब्रैकेट। जस्तै रेंज दिनुपर्यो भने वन टू थ्री अथवा भेरिएबल मिनिमम मैक्सिमम यस्तो रेंजहरु दिनुपर्यो भने यस्तो पहिला कर्ली ब्रैकेटले दिनुपर्छ र बीचमा के दिनुपर्छ कामा दिनुपर्छ। द यदि इन्टर की रिजल्ट विथ द न्यू लाइन यदि इन्टर क्लिक गर्ने बित्तिकै न्यू लाइन क्लिक हुन्छ सिफ्ट र इन्टर क्लिक गरिसकेपछि सिफ्ट प्लस इन्टर सिफ्ट र इन्टरलाई एकैचोटि थिच्नुहुन्छ भने हामीले जे फंक्सन इनपुट गरेको हुन्छौँ त्यसलाई आउटपुटको रूपमा कन्भर्ट गर्छ। फर एनी हेल्प अलवेज डकुमेन्टेसन सेन्टरमा जाने केही हेल्प चाहियो भने युज सेमी कलन टु सर्फेस द्याट आउटपुट। बेसिक टाइप सेटिङ एउटा मैले राखेको छु जस्तै सिम्बल यस्तो सिम्बलको लागि यस्तो माइनस र यो ले ग्रेटरको चिन्ह गऱ्यो भने यस्तो हेरेको चिन्ह आउँछ। यस्तो बेसिक कुरा हो अहिले थुप्रै यसको सिम्बलहरू छन् सिम्बल किवर्ड इनपुट थुप्रै छ मैले नेक्स्ट भिडियोमा लिएर आउँदै नै गर्छु। तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथसाथै बेलायकन घन्टीलाई पनि प्रेस गरिदिनुहोला। सम्पूर्ण म्याथमेटिक्स सिक्न चाहने इच्छुक म्याथमेटिक्सको टिचरलाई यो भिडियो सेयर गरेर अवश्य नै सहयोग गर्नुहुन्छ। यति भन्दै अब मैले अब आफ्नो ल्यापटपमा भएको भएर म्याथमेटिक्स ओपन गर्छु। यहाँ मैले यसलाई यहीँ रोकिदिएको थिएँ यदि तपाईँले चाहनुहुन्छ रिज्युम गर्न सक्नुहुन्छ तर धेरै टाइम लाग्छ मेरो नेट स्लो छ 5 आवर्स लागिरहेछ तपाईँलाई वेट गर्नको लागि धेरै टाइम लाग्छ। डाउनलोड गर्नुहोस् केही इरर आयो भने कमेन्ट गर्नुहोला मैले यदि भयो भने यदि केही इरर आयो भने मैले यसको टोटल्ली प्रोसेसिङ भिडियो नै हाल्नेछु। यदि केही इरर आयो भने आई होप इरर आउँदैन त्यही कारणले मैले यसलाई स्टप राखेँ। ओके पज गरेँ अथवा क्यान्सलै गरिदिउँ ठिक छ मैले काट्दिएँ क्यान्सल गरेँ। अब मेरो ल्यापटप इन्टरफेस यस्तो देखिन्छ अब सर्च बक्समा जाने के लेख्ने म्याथमेटिका आयो अल्फरा म्याथमेटिका 9 मैले 9 डाउनलोड गरेछु त्यसपछि यसलाई के गर्ने ओपन गर्ने ओपन हुन्छ यसरी ओपन हुने बित्तिकै कस्तो इन्टरफेस देखिन्छ त्यो हामी यस्तो खाले देखिन्छ। अब यसमा स्लाइड सो गर्नु छ नोट बक्स बनाउनु छ के गर्नु छ पहिला म सिम्पल कुराको बारेमा डिस्कस गर्नेछु। फर्स्ट अफ अल मैले नोट बक्सबाट जान्छु नोट बक्सबाट के गर्ने त्यसमा ओके नोट बक्समा इन्टर क्लिक गर्ने भनेको राइट क्लिक गर्ने त्यसपछि यस्तो इन्टरफेस देखिन्छ यसलाई फोल्ड गर्ने ठिक छ
फुल गरिसकेपछि अब मैले सबभन्दा तपाईँलाई एउटा कमान्डको बारेमा चाहिँ यस भिडियोमा डिस्कस गर्ने छ। एउटा कमान्ड, त्यो कमान्डको नाम के हो? प्लट। मैले भने यसको मैले एउटा डिफिनेसन के भनेको छु, अल कमान्ड स्टार्ट विथ अ क्यापिटल लेटर। क्यापिटल लेटरबाट कमान्ड स्टार्ट गर्नुपर्छ। ओके, यहाँ पहिला के छ? प्लट, PLOT, प्लट आयो। त्यसपछि ब्रैकेट, बिग ब्रैकेट भनेछु। अब त्यसपछि एउटा फंक्शन हुन्छ, त्यसपछि भेरिएबल, एउटा फंक्शन जस्तै मैले के राखे। ओके, अरु सबै स्टार्ट क्यापिटल लेटर हुनुपर्छ। साइन एक्स मैले एउटा फंक्शन राखे, कमा। अब यो फंक्शनको भेरिएबल के छ? कर्ली ब्रेकेट राख्ने। फंक्शन के छ? एक्स, यसको के हो? भेरिएबल हो। त्यसपछि मिनिमम के राख्ने? आफ्नो इच्छाले मैले जिरो राखेँ, कमा सिक्स पाई, पिआई पाई, कर्ली ब्रेकेट राख्ने। यो क्लोज भयो, त्यसपछि स्टार्टिङवाला पनि क्लोज भयो। त्यसपछि मैले के रुल भनेछु? यस्तो भइसकेपछि रुल के भनेछु? सिफ्ट र इन्टर गऱ्यो भने आउटपुट आउनेछ। अब सिफ्ट र मैले इन्टर क्लिक गर्ने बित्तिकै के आउँछ? एकैचोटि हाम्रो ग्राफ आउँछ। यो साइन एक्सको ग्राफ हो। कति एक्स भेरिएबल हो, जिरोदेखि सिक्स पाइसम्म। यसले अरू राख्न सक्नुहुन्छ, यहाँ तपाईँको इच्छा, जिरोदेखि मिनिमम ल माइनस सिक्स पाइदेखि गरौँ नि त। फेरि इन्टर क्लिक गर्ने भयो। त्यही हो, मिनिमम र म्याक्सिमम् कसरी डिफाइन गर्ने हो? ओके, त्यसमा डिपेन्ड हुनुहुन्छ। त्यसपछि मैले इन्टर क्लिक गर्ने, अर्को लाइन आइहाल्यो। प्लट भन्ने कमान्डको बारेमा डिस्कस गर्नेछौँ। अब जस्तै यस्तै यसैको प्लटको बारेमा, जस्तै साइन एक्स छ, यस्तै अर्को मैले प्लट राख्छु, PLOT, प्लट ब्र्याकेट, बिग ब्र्याकेट, त्यसपछि साइन ब्र्याकेट टु एक्स, यो फंक्सन राखेँ। त्यसपछि कर्ली ब्र्याकेट, एक्स के हो? भेरिएबल हो। मिनिमम कति राखेँ? जिरो। म्याक्सिमम कति राखेँ? फाइभ पाई, ब्रैकेट क्लोज, शिफ्ट र प्लस इन्टर। के डिफरेन्ट भयो होला? ओके, यति गरिसकेपछि साइन टु एक्स, एक्सको मान हो, अर्को इन्टर गरिसकेपछि मैले एउटा कमान्डको मात्रै कुरा गर्दैछु, त्यो हो प्लट। ओके, अर्को फेरि प्लट लिम, PLOT, प्लट ब्र्याकेट टु साइन एक्स प्लस एक्स लिम त, यस्तो खालको फङ्सन लिम, यसको भेरिएबल के हो? एक्स कमा, कर्ली ब्र्याकेट हुनुपर्छ, भेरिएबल डिफाइन गर्छ। मिनिमम कति लिने? जिरो लिएँ। म्याक्सिमम कति लिन सकिन्छ? आफ्नो इन्ट्रेस्ट हो, मिनिमम मिनिमम म्याक्सिमम। त्यसपछि ब्रैकेट, फेरि बिग ब्रैकेट, त्यसपछि सिफ्ट इन्टर। यस्तो खालको ग्राफ हुन्छ प्लट, यस्तो खालको प्लटिङ हुन्छ, ठिक छ? फेरि इन्टर, फेरि अर्को मैले लिइरहेको छु। ओके, यही लिउँ न त, PLOT, प्लट ब्रैकेट, बिग ब्रैकेट स्टार्ट भयो। अब एउटा फङ्सन लिइरहेको छु, ठिक छ? ल, फङ्सन लिउँ नि त, साइन एक्स प्लस प्लस एक्स बाई टू, एक्स बाई टू कमा, भेरिएबल के? एक्स। मिनिमम के? जिरो। म्याक्सिमम के? वन। त्यसपछि कर्ली ब्रेकेट बन्द, अब बिग ब्रेकेट पनि बन्द, क्लोज भयो नि। त्यसपछि सिफ्ट र इन्टर, यस्तो खालको फङ्सनको प्लट गर्छ।
ओके फेरि प्लट मैले अर्को लिइराछु। एउटै कमान्डको बारेमा डिस्कस गर्न छम, यहाँ धेरै कमान्ड हैन, एउटा प्लट भन्ने कमान्डको बारेमा टोटली एक्सप्लेनेसन, कति किसिम भनेको एक्सप्लेनेसन जे पनि गर्न सकिन्छ के। PLOT प्लट ब्र्याकेट बिग ब्र्याकेट प्लट थ्री डे प्लट क्रूर मात्रै गरिरहेछौँ, वन बाई एक्स भन्ने फङ्सन मैले डिफाइन गरेँ, कमा कर्ली ब्रेकेट भेरिएबल एक्स मिनिमम माइनस वान लिम म्याक्सिमम वान लिम, मिनिमम म्याक्सिमम तपाईँमाथि डिपेन्डेन्ट छ, कर्ली ब्रेकेट क्लोज यो म्याक्सिम भेरिएबल मिनिमम म्याक्सिममले एउटा ब्रेकेटमा राख्ने, त्यसपछि बिग ब्रेकेट, त्यसपछि सिफ्ट र इन्टर, यस्तो किसिमको फङ्सन ग्राफ प्लट गर्छ। ओके अब तपाईँ आफै अनुमान गर्न सक्नुहुनेछ, जे पनि प्लट गर्न सक्नुहुनेछ। फेरि मैले इन्टर गरेँ, फेरि प्लट PLOT प्लट ब्र्याकेट, अब स्क्वायर स्क्वायर रुट लगाइदिउँ, हन्ड्रेड रुट एक्स, अब यसको यस क्युआरटी स्क्वायर हुन्छ ब्र्याकेट एक्स कमा फेरि भेरिएबल एक्स हो माइनस वान टू वान क्लोज फेरि ब्र्याकेट फेरि इन्टर, यस्तो खालको कर्व अथवा यस्तो किसिमको प्लट हुन्छ, यस्तो किसिमको लाइन ड्र हुन्छ स्क्वायर्ड एसक्युआरडी स्क्वायर्ड एक्स भनेको रुड एक्सको। कुनै पनि फङ्सन लिने त इन्टर क्लिक गर्ने PLOT प्लट, अब एउटा फङ्सन लिइरहेको छु जस्तै एक्सको पावर फोर माइनस एक्स स्क्वायर क्युबलाई जिरो पारिदिउँ प्लस वान, एउटा फङ्सन लिएँ, अब यसको भेरिएबल के हुन्छ एक्स हुन्छ, मिनिमम योर चोइस माइनस टू लिए, म्याक्सिमम पनि योर चोइस ब्र्याकेट फेरि बन्द सिफ्ट प्लस इन्टर, यस्तो किसिमको के भन्छ कर्व भन्छ एउटै कमान्डमा। जे जेब्रामा के हुन्थ्यो थुप्रै कमान्ड दिनु पर्थ्यो, त्यसपछि ग्राफ प्लट हुन्थ्यो, सबभन्दा इम्पोर्टेन्ट सफ्टवेयर के छ म्याथमेटिकल र मेटल्याब हो। अहिले म्याथमेटिकलको बारेमा कुरा गर्छौँ, आगामी दिनमा हामी म्याटल्याबको पनि बेसिक कुराहरू सिक्दै जान्छौँ, आगामी दिनमा हामी म्याथमेटिकल म्याटल्याब र जियोजेब्रा तिनटै आफ्नो क्लासमा युज गरेर टिचिङ गर्नेछौँ। ओके यति गरिसकेपछि फेरि इन्टर, फेरि प्लटकै बारेमा PLOT प्लट, एउटा फङ्सन लिउँ टेन एक्स टेन, एउटा टेन एक्स लिम भेरिएबल लिम एक्स कमा फेरि ब्रेकेट भेरिएबल एक्स, अब योर चोइस मिनिमम म्याक्सिमम, मैले जिरो कमा फिफ्टी लिएँ मिनिमम म्याक्सिमम ब्रेकेट बन्द फेरि बन्द बिग ब्रेकेट सिफ्ट प्लस इन्टर, टेन एक्स जिरोदेखि कतिसम्म फिफ्टिनसम्म योर चोइस, यो भन्नुहुन्छ मैले जिरोदेखि किन लिएको छु योर चोइस, मैले भनिरहेँ त यहाँ माइनस फिफ्टिन लिउँ न त माइनस फिफ्टिन योर चोइस, अफकोर्स योर चोइस सिफ्ट प्लस इन्टर, माइनस फिफ्टिन टु फिफ्टिन डिफाइन हुन्छ कसको टेन एक्सको कोड, योर चोइस के जे पनि गर्न सक्नुहुन्छ, यहाँ प्लट लेख्ने फङ्सन डिफाइन गर्ने PLOT प्लट ब्र्याकेट बिग ब्र्याकेट फङ्सन के डिफाइन गर्नुहुन्छ यो डिफाइन गरौँ नि त, एक्सको पावर अब मैले स्मल ब्रेकेट राखेँ वान बाई फोर ओके राखेँ कमा मेरो फङ्सन, अब भेरिएबल डिफाइन गरौँ एक्स भन्ने भेरिएबल हो जिरोदेखि टूसम्म ओहो सॉरी
त यहाँ के मागिरहेछ किनकि यहाँ प्लट के आइरहेछ 3D छ यहाँ प्लट मैले प्लट को कुरा मात्रै गरिरहेको छु भनेको 2D को कुरा ठेकाले त PLOT प्लट त्यही त कहाँ देखि 3D आयो ओके सिफ्ट इन्टर प्लस सिफ्ट प्लस इन्टर यस्तो किसिमको एक्स को पावर 1/4 को कर्व यसरी ड्र हुन्छ यसरी लाइन ड्र हुन्छ भनेको एउटा मैले प्लट को कमान्ड मात्रै तपाईँहरूले डिस्कस गरिरहेको छु आज यदि तपाईँलाई मन परिरहेछ भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि फेसबुक पेज मेरिदिनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला अहिले एउटा प्लटको एउटा फङ्सन त्यसपछि भेरिएबल मिनिमम म्याक्सिमाइज अब हामी एउटा नयाँ कुरा सिक्छौँ प्लटकै PLOT प्लट ब्रैकेट प्लट रेंज आई रहा प्लट पहले एवटो फंक्शन ली रहा थे अब दुईटा फंक्शन ली दुईटा फंक्शन को लागि कर्ली ब्रैकेट राख्नु पर्यो जस्ते साइन एक्स एउटा फंक्शन भयो कम कस ब्रैकेट एक्स त्यसपछि यो के कर्ली ब्रैकेटले क्लोज गरियो भने एउटा फंक्शन साइन एक्स यहाँ साइन सी भइहाल्यो यार ओके साइन एक्स कस एक्स ब्रैकेट बन्द ब्रैकेट भेरिएबल के एक्स मिनिमम कति 0 डिफाइन गरे योर चोइस 2 मैक्सिमम क्लोज इन्टर सी प्लस इन्टर साइन कस दुईटा डिफाइन भयो अब तपाईँलाई थाहा हुन्छ साइन्स कुन हो कस कुन हो अफकोर्स थाहा होला ओके यहाँ टूदेखि माइनस टूदेखि रिफाइन गरौँ त झन् थाहा भइहाल्छ माइनस टू सिफ्ट प्लस इन्टर ओके जिरो भएर कुन जान्छ र माथिबाट कुन जान्छ तपाईँलाई यहीँ थाहा भयो होला जिरोबाट कुन फङ्सन गइरहेछ साइनको अफकोर्स ओके जिरोबाट त्यसपछि यहाँ माथिदेखि कसको जान्छ यो कसको हो र यो साइनको हो ओके इन्टर गर्ने साइज के भइहाल्यो सानो भइहाल्यो योर चोइस ठुलो गर्न सक्नुहुनेछ ओके अब दुईवटा दुईवटा फङ्सनको कुरा मैले गरिरहेको थिएँ अब दुईवटा कुरा गरौँ भने ओके एउटा फेरि अर्को मैले फङ्सन राखिरहेको छु PLOT प्लट ब्रैकेट त्यसपछि साइन SINC ब्रैकेट के मैले अब भेरिएबल मैले यु डिफाइन गर्छु थुप्रै थोरै छ मैले यु डिफाइन गरेँ त के भयो भेरिएबल हो कम ब्रैकेट भेरिएबल के डिफाइन गरेँ यु डिफाइन गरेँ मिनिमम 0 मैक्सिमम 10 योर चॉइस के योर चॉइस कसरी डिफाइन गर्ने हो अब एउटा फंक्शन थियो अब अर्को दुईटाको लिम न त दुईटाको यस्तै टाइपको लिम अब यस्तै टाइपको लिम सजिलोको लागि भन्दा पनि ओके अलि ट्रिकोमेट्रिक र यस्तो लिन अथवा क्वाड्रेटिक दुइटै लिम जस्तै PLOT प्लट ब्रैकेट ओके साइन एक्स भेरिएबलले जहिले पनि बिग ब्रैकेटमा राख्ने बैकस्लैश एक्सको पावर 2 कमा भेरिएबल के छ एक्स मिनिमम योर चोइस डिफाइन गर्ने 10 कमा म्याक्सिमम 10 योर चोइस डिफाइन गर्ने मैले प्रिन्ट गरेँ त्यसपछि डिफाइन गरेँ तर यहाँ साइन सी भइहालेछ यहाँ साइन सीको र साइनको फङ्सन अलि
हेर्न सक्नुहुनेछ यो साइन सी को थियो कर लाइन यसरी यसको साइन सी को शिफ्ट प्लस इन्टर जस्तो फंक्शन राख्नुहुन्छ त्यस्तै डिफाइन हुन्छ के यो के हो कुन फंक्शन को बारेमा मैले गरिरा छु डिस्कस त पहिले प्लट को बारेमा एउटा कमान्ड फंक्शन ब्रैकेट पहिला प्लट बिग ब्रैकेट फंक्शन कमा कर्ली ब्रैकेट वेरिएबल कमा मिनिमम कमा मैक्सिमम कर्ली ब्रैकेट बन्द र त्यसपछि बिग ब्रैकेट दिइसकेपछि शिफ्ट प्लस इन्टर क्लिक गर्नुहुन्छ भने यो रिजल्ट खोमी यो रिजल्ट आउँछ यति भन्दै आज एउटा कमान्ड को कुरा गरेछम प्लट को बारेमा अर्को यस्तै आगामी दिनमा यदि यो भिडियो तपाईँलाई मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् अल म्याथमेटिकल बिगिनरको लागि यो भिडियो सेयर गरिदिनु होला अब म्याथमेटिक्सलाई हामीले भिजुलाइज तरिकाले टिचिङ गर्ने अवश्य नै छौँ यही उद्देश्यको साथ मैले आज बिदा हुन्छु हस्त धन्यवाद